नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले छानेको विषयवस्तु नेपालको पुँजी बजार। पछिल्लो समयमा नेपालमा साना अथवा ठूला लगानीकर्ता पुँजी बजारमा आएको गिरावटबाट निकै निराशा छन्। वास्तवमा यो के कारणले भइरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता निरज गिरी, त्यसैगरी नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेल। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। मैले अम्बिका सरबाटै कार्यक्रमको सुरुवात गर्न चाहेँ। आर्थिक वर्ष 2074-75मा लगानीकर्ताहरूका लागि शेयर मार्केट निकै निराशाजनक रह्यो है, कस्तो छ यहाँको विश्लेषण? आर्थिक वर्ष 74-75मा समग्र रूपमा सुरुदेखि अन्तसम्मको एक वर्षको हेर्दाखेरि 24.25% गिरावट नेप्सीमा आएको छ। त्यसभन्दा अगाडिको वर्षमा पनि त्यही अनुपातमा गिरावट, विगत 2 वर्षदेखि लगातार पुँजी बजारमा गिरावट आएको हुनाले आम लगानीकर्ताहरू जुन ठुलादेखि सानासम्म, कर्मचारीदेखि गृहिणीसम्म निराश भएको अवस्था हो अहिले। हजुर, वास्तवमा यो के कारण हो सर? हामी कहाँ सिस्टमले जान सकेनौँ कि यसरी कि यो नियमित प्रक्रिया हो कि शेयर मार्केटको यो स्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यसलाई अब विश्लेषण गर्दाखेरि चाहिँ हामी भनौँ न नियमन निकायको नजरबाट हेर्दाखेरि चाहिँ नि केही कारणहरू छन् भनौँ न। अब मुख्य रूपमा हामीले यसलाई दुईवटा एस्पेक्टबाट हेर्नु पर्यो होइन। एउटा चाहिँ नि जस्तै भनौँ हाम्रो बजारमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाको बाहुल्यता छ होइन, र अहिले भनौँ ब्याङ्कहरूको चाहिँ यो 74 असारसम्म पुँजी चाहिँ एउटा सर्टन लेभलमा पुर्याउनु पर्ने भनेर नियमन निकायले व्यवस्था गर्यो भने एउटा कानुनी व्यवस्था गरिसकेपछि त्यसले गर्दाखेरि चाहिँ एउटा भनौँ न उनीहरूको बोनस अथवा भनौँ न राइट्सबाट भन्दा पनि बढी राइट्सहरूबाट नै सेयरहरू भनेपछि एउटा मैले भन्न खोजेको चाहिँ सप्लाई चाहिँ बढेर गएको छ होइन। एउटा त्यो पाटो हो, र अर्को पाटो चाहिँ यो घटनामा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ नि हाम्रो बजार चाहिँ हाम्रो मात्र होइन संसारको पनि बजार के हुन्छ भने इन्ट्रेस्ट रेटसँग चाहिँ नि एउटा उल्टो रिलेसनमा हुन्छ कि भनेको ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्दै गयो भने जेनरली बजार चाहिँ घट्छ। र हामीले यो विगत 2 वर्ष उहाँले भन्नुभएको जस्तो विगत 2 वर्षको अवधिलाई हेऱ्यौँ भने चाहिँ नि यो जुन लिक्विडिटीको चाहिँ क्राइसिस भनौँ न, कहिले चाहिँ एकदम एउटा पिरियड अलिकति हाई लिक्विडिटी थियो होइन, त्यसपछि चाहिँ क्रन्च हुँदै इन्ट्रेस्ट रेट चाहिँ बढ्दै गयो। त्यसको इम्प्याक्ट पनि के भयो त भन्दाखेरि हाम्रो बजारमा चाहिँ परेको देखिन्छ। र अर्को चाहिँ के भन्दाखेरि हाम्रो बजार अझै पनि काठमाडौँ केन्द्रित भयो कि भन्नाले भनौँ न अहिले हामीले अब प्राथमिक बजारमा चाहिँ धेरै सुधारहरू गरेको छौँ होइन। भन्नाले भनौँ न अस्ति हामी अध्यक्षज्यूसँग चाहिँ म मनाङको चामे गएको थियौँ कि एउटा यस्तै इन्टरेक्सन प्रोग्राम गर्न भनेर। त्यहाँ पनि डिम्याट, त्यहाँ लोकल पपुलेसन टोटल 600-400वटा चाहिँ डिम्याट खाता खोल्या रहेछ भनेपछि प्राइमरी मार्केट लान सक्यौँ, सेकेन्डरी मार्केट गएको छैन भने त्यसको चाहिँ के सप्लाई यता बढेर गयो, डिमान्डलाई चाहिँ हामीले गर्न सकेन। त्यसैले अब हामीले सबको असर चाहिँ बजारमा देखिरहेको छ। ब्रोकरलाई त विस्तार गरिसकेका छौँ उपत्यका भन्दा बाहिर, किन ती कम्पनीहरूले सशक्त रूपमा काम गर्न सकेनन् अथवा हामीले चाहिँ जनताको पहुँचमा पुर्याउनका लागि उनीहरूलाई सहज वातावरण बनाइदिन सकेनौँ? होइन, तपाईँको दोस्रो चाहिँ कुरो हो कि भनेको त्यो सहज वातावरण चाहिँ पुगेन कि ब्रोकरहरू पनि गएको छन् होइन, तर ब्रोकरहरू पनि जाने भनेको अझै पनि त्यो टेक्निकली भनौँ न जुन रूपमा जानुपर्ने त्यो चाहिँ अवस्था छैन कि अझै पनि होइन। त्यसले गर्दाखेरि चाहिँ नि भनौँ न अहिले मैले बसेर चाहेँ भने अमेरिकाको न्युयोर्क स्टक एक्सचेन्जमा ट्रेडिङ गर्न सक्छु यहीँ एउटा मोबाइलबाट। प्रविधि कहाँ फड्को मारिसक्यो, हामी त्यही पुरानोमै छौँ कि त्यसले गर्दाखेरि चाहिँ नि त्यो आउटरिच नबढायो हुनाले पनि भनौँ न मैले भने नि हामी चामेमा जाँदाखेरि ल हामीले डिम्याट खाता खोल्यौँ, कारोबार गर्न हामीलाई नदिने भनेर प्रश्न गर्नुभयो, हामी चाहिँ रातो मुख कि। त्यसैले त्यो अवस्था भएको कारणले पनि डिमान्डको साइडलाई पनि हामीले इन्क्रिज गर्न सकिरहेको छ, सप्लाई चाहिँ बढेर गएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि बजारमा चाहिँ अवस्था आएको छ। र यदि हामीले त्यो आउटरिच बढाइदिने हो भने काठमाडौँको मार्केट त स्याचुरेटेड भइसक्यो कि जति छ हाम्रो डेली ट्रान्ज्याक्सनको झन्डै 90% त काठमाडौँ भ्यालीभित्रबाट मात्र हुन्छ भनेपछि त्यो स्याचुरेट भयो भने अब त्यहाँ त कतिले गर्ने भन्ने भयो। त्यसैले अब प्रोग्रेस स्वरूप त अनलाइन प्रक्रियामा लगभग गइसकेको छैन, तर लगानीकर्ताले कसरी चाहिँ अनलाइनबाट कारोबार गर्ने, त्यो कारोबार गरे बापत उसले शुल्क कति तिर्नुपर्छ या पर्दैन अथवा ब्रोकरसँग कनेक्सन हुनुपर्छ पर्दैन? अहिले पनि भनौँ लगानीकर्ताहरूले के बुझेको छन् भन्दा अब अनलाइन आएपछि चाहिँ नि ब्रोकर सोकर चाहिँदैन, मैले त दनादन गर्ने भन्ने किसिमको त्यो मेसेज हामीले पाइरहेछौँ। यो गलत हो, ब्रोकर माध्यमबाटै जाने हो भन्ने कुरा त्यो मेसेज तपाईँहरूले दिन सक्नु भएको छैन। त्यसैले अब कति पिरियड हो यसलाई चाहिँ तपाईँहरूले अलिकति फोकस गरेर लानु। हामीले पनि भनौँ न हामी जहाँ जहाँ इन्भेस्टर एजुकेसन भनेर गएको छौँ त्यहाँ चाहिँ यो कुरा राखेको छौँ। हामी नियमन निकायको रूपमा
अनि उहाँहरूको काम हामीले गर्दैछ। त्यसैले तपाईँहरूको त प्रफिट आउने हो बाबा, त्यसैले यो काममा त तपाईँले झन् बढी लाग्नुपर्ने छ भने त्यो रूपमा चाहिँ हामीले इन्फर्मेसन दिइरहेछौँ। हजुर अध्यक्षज्यू, वास्तवमा कसरी स्टडी गर्ने मार्केटमा लगानी गर्न? यहाँ त अब लामो समयदेखि चाहिँ यो क्षेत्रमा बिताइसक्नु भएको छ, कसरी चाहिँ बस्न सक्छन् रिस्कबाट लगानीकर्ताहरू? लगानीकर्ता रिस्कबाट बस्नको लागि आफूले लगानी गर्ने सम्बन्धित कम्पनीको बारेमा सामान्य जानकारी चाहिँ राख्नुपर्छ। लहेर हावाको भरमा अरूले भनेको भरमा लगानी गर्नु हुँदैन। खास गरेर एकदम सिम्पल कुराहरू बुझाउँदाखेरि कुनै पनि लगानीकर्ताले आफूले लगानी गर्ने कम्पनीको वासलातको बारेमा जानकारी लिनुपर्छ। कम्तीमा पनि 3 वर्षसम्म उसको वासलातले उसको ब्यालेन्स सिटले के कुरा देखाएको छ, नाफाको अवस्था कसरी ग्रोथ भएको छ, त्यहाँको संस्थाका सुशासनको कुरोहरू होइन, यो कुराहरू यति बेसिक कुरा हेरिदियो भने लगानीकर्ता चाहिँ विचलित हुनु पर्दैन। आफूले लगानी गरेको सेयरको मूल्य र वर्षको अन्तमा 365 दिन समाप्त भइसकेपछि त्यसले दिने प्रतिफललाई र तत्समयमा ब्याङ्कको ब्याज दर बजारमा सेभिङको त्यति तुलना गरेर लगानी गर्यो भने कुनै पनि लगानीकर्ता चाहिँ पुँजी बजारबाट निराश हुनु पर्दैन। तर हामीले के गर्यौँ भन्दाखेरि धेरै लगानीकर्ताहरू बजारमा आउनुभएको लगानीकर्ताले लहेको भरमा हल्लाको भरमा हिजो बढ्यो आज बढ्यो भोलि बढ्छ, उसको ब्यालेन्सको साइड बढेको छ कि छैन, उसको बिजनेस त्यो अनुसार बढेको छ कि छैन, प्रति सेयर आम्दानी बढेको छ कि छैन, यी कुराहरूलाई गहन रूपमा अध्ययन नगरिकन लगानी गर्दाखेरि कहिलेकाहीँ लगानीकर्तालाई ठुलो रूपमा घाटा हुन्छ। हजुर अहिलेको मुख्य समस्या चाहिँ के हो त मार्केटको? अहिलेको मार्केटको सबभन्दा ठुलो समस्या के भन्दा अहिले निरज सरले भने जस्तै ब्याज दर बढ्यो, सेयरको सप्लाई बढ्यो है, यी कुरा हुँदाखेरि मार्केट घट्यो भनियो, तर यी कुरा त थाहा थियो नि सरकारलाई, सबै थाहा थियो नि ब्याज दर भइरहेछ। यस्तो अवस्थामा पुँजी बजारलाई निरन्तर घटेको पुँजी बजारलाई रोक्नको लागि होइन, लगानीकर्तालाई धेरैभन्दा धेरै घाटा नहुनको लागि सरकारले गर्नुपर्ने मिनिमम कुराहरू पनि नगरेको अवस्था हो। सप्लाई बढिरहेको छ। हिजोका दिनमा हामीले के गल्ती गऱ्यौँ भन्दाखेरि 2 अर्बबाट 8 अर्ब बनायौँ, 20 करोडबाट 1 अर्ब बनायौँ। तर हामीले के थिङ्क गरेनौँ भन्दा हामीले नम्बर अफ सेयर बढाउनपट्टि लाग्यौँ, कम्पनीको रिजर्भ बढाउन थालेनौँ। 8 अर्ब रिजर्भ प्लस सेयर भनेको भए पनि हुन्थ्यो नि, सेयरको सप्लाई बढ्यो भने थिएन नि, त्यहाँनिर विचार गर्न सकिन्थ्यो नि होइन। रिजर्भ बेस कम्पनी बनाउन हामी कहिले पनि ध्यान दिएनौँ। हामी के भन्दाखेरि सेयर बेस नम्बर अफ सेयर बेस कम्पनी बनाउनतिर हिजोका दिनमा ध्यान दियौँ र पछिल्लो समयमा एकातिर त्यसरी ध्यान दियौँ। सप्लाई बढ्यो, सप्लाई बढेको बढे भयो, त्यसलाई कन्ज्युम गर्ने मेकानिजम चाहिँ हामी कति भयो अनि बजारलाई हामीले कसरी निरुत्साहित गऱ्यौँ भन्दा साइकोलोजिकल मानसिक रूपमा बजारलाई कसरी निरुत्साहित गऱ्यौँ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले पुँजी बजारलाई प्रवाह गर्ने ऋण रकममा आजका मिति पर्नु सेयर कर्जामा सेयरको धितोमा लिइने कर्जा नेपालको लगानी क्षेत्रको सबैभन्दा महँगो र सबैभन्दा रिस्क बढी भएको क्षेत्रको रूपमा हामीले परिभाषित गऱ्यौँ। 150 रिस्क रेट भनेर अहिले पनि भनेको छौँ। हामीले हाम्रो सम्पत्ति धितो राखेर 50%, खासमा भन्यो भने पुँजी बजारमा 40 र त्योभन्दा कम हामीले लोन पाउँछौँ। तर आजका मितिसम्म डेटा एनालाइसिस गरौँ, सबैभन्दा कम डिफल्ट हुने सेयर कर्जा हो। त्यो सेयर कर्जालाई सबभन्दा हाई रिस्कमा राष्ट्रले के गर्ने प्रायोरिटीमा दिएन, नम्बर 1। नम्बर 2, विगतमा कोर ब्याङ्क तथा वित्तीय संस्थाले कोर क्यापिटलको 100% पुँजी बजारमा लगानी गर्न पाउँछ भनेका थियौँ। हामीले त्यसलाई सङ्कुचन गर्दै विगत त्यसको इम्प्याक्ट हो। त्यसको के इम्प्याक्ट हो? 2 वर्षदेखि हामीले 100बाट हामीले 40मा ल्यायौँ, 40बाट अहिले 25मा ल्यायौँ। अनि हामीले फेरि वकालत के गर्यौँ भन्दा होइन, पहिला चाहिँ क्यापिटल 200 करोड हुँदा तिमीलाई 100 दिएको, अहिले 200 करोड हुँदा हाम्रो त 800 करोड भइसक्यो नि, हाम्रो नम्बर अफ सेयर पनि त्यसरी बढिसक्यो नि त। अनि त्यही हुनु पर्दैन, नम्बर अफ सेयर बढ्ने कि 200 करोडकै नम्बर अफ सेयर भएको भए हुन्थ्यो नि त। त्यो लजिक ठिक थियो। अहिले हामीले के गर्यौँ भन्दा त्यसरी क्रमशः कोर क्याप एउटा व्यक्तिले ब्याङ्क तथा वित्तीय संस्थामा गएर जति ऋण पाउँछ नि, पुँजी बजारले त्यो स्किमले त्यति ऋण पाउँछ, त्योभन्दा विडम्बना हुन्छ। राज्यले प्राथमिकता यो क्षेत्रलाई राखेन भन्ने ब्याङ्क तथा वित्तीय संस्था रिस्क रेट पनि बढ्यो। अनि यता आएर त्यो लिमिटेसन घटाउँदै सेयरमा त लोनै दिने होइन, राज्यको पोलिसीले त्यसरी गाइड गर्दै आएको सन्दर्भमा ठुला बुझेका राम्रा विश्लेषण गर्ने लगानीकर्ताको मनोबल के भयो भन्दा
दिन प्रतिदिन घटेको अवस्था हो। हजुर। यसले गर्दाखेरि पुँजी बजारलाई निरन्तर रूपमा विगतदेखि घटाउन सहयोग गरेको छ। सरकारले यस विषयमा हेर्नुपर्छ भन्ने हामीले पटक पटक माग गरेका थियौँ। हामीले राष्ट्र ब्याङ्कमा पनि ती कुरा राखेका थियौँ, तपाईँले रिस्क वेट घटाइदिनुहोस्, यो कोर क्यापिटलको 40 होइन यसलाई बढाइदिनुहोस्, 50-60 बनाउँछौँ। उहाँले के गरिदिनु भयो? घटाइदिनु भयो उल्टो। अनि मार्जिन कललाई 70-80 पुऱ्याइदिनु भयो। अस्ति के भन्नुभयो उहाँले? फेरि हेर्नुहोस् है, मार्जिन कलको सन्दर्भमा एकीकृत नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशकले स्पष्टसँग के भनेको थियो भन्दाखेरि लोन लिँदाखेरि 10% नमाग्ने अथवा भ्यालुएसनको 150% हुने बेलासम्म कल गर्नु पर्दैन भनेको छ। त्यो भनेको हिजोको दिनमा के थियो भन्दाखेरि तपाईँले 40% मात्रै पाउनुभएको थियो, त्यो भनेको करिब 80% सम्म पुग्ने बेलासम्म ब्याङ्क तथा वित्तीय संस्थाले माग्न पाउने थिए। उहाँले 20 बनाउनु भयो, शब्दमा खेलिदिनु भयो, फेरि पनि प्रहार गर्नुभयो। त्यसो भएको हुनाले समग्र रूपमा के भयो भन्दाखेरि राज्यले पुँजी बजारलाई लगानीको क्षेत्र होइन, दोस्रो बजारमा लगानीको क्षेत्रै होइन भन्ने किसिमको नीति एकपछि अर्कोमा ल्याउनु नै बुझेका र ठुला लगानीकर्ताको लागि च्यालेन्ज भयो। त्यसले गर्दा अब यो आर्थिक देशको आर्थिक क्षेत्रको भनौँ अथवा आर्थिक कारोबारको ऐनाको रूपमा हेरिने सेयर मार्केटलाई सरकारी तौरबाट पनि व्यवस्था, अझ भनौँ सानोतिनो लगानी गर्नेहरूको आकर्षणको केन्द्र बन्दा पनि हामीले हाम्रो तर्फबाट अथवा नियामक निकायले प्रभावकारी रूपमा यो मार्केटलाई अब चाहिँ माथि उठाउँ भनेर काम गर्नुपर्ने देखिएको छ। सरकार रूपमा प्रयास स्वरूप अनलाइन प्रणाली सुरु त छ, त्यही पनि प्रभावकारी त भइसकेका छैन नि। के छन् निर्देशकज्यू कामहरू चाहिँ? होइन, यसमा अब उहाँले भनेको कुरा मेरो अलिकति विमति चाहिँ के छ भने नि, वास्तवमा लगानी गर्ने भनेको ब्याङ्कबाट लोन लिएर चाहिँ होइन कि, एउटा चाहिँ मिक्स हुनुपर्छ होइन। केही आफ्नो वास्तवमा जेनरली चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेभिङलाई च्यानलाइज गर्ने हो कि होइन, इन्कमको लागि भनेर। हामीका चाहिँ कस्तो प्रविधि देख्यो भने एउटा उदाहरण म दिन्छु भनौँ न। कतिपय उहाँले भन्नुभयो, म पनि सहमत के छु भने कतिपय अवस्थामा हाम्रो लगानीकर्ताहरू चाहिँ ल जस्तै भनौँ एउटा उदाहरण उहाँलाई नै दिन्छौँ कि म चाहिँ क्लास लिँदा कहीँ जाँदाखेरि अम्बिका पौडेलले कमाएर यस्तो गर्नु हो, उहाँले पुँजी बजारबाट कमाउनु हो भन्ने छ। उहाँले त्यो कमाउनलाई भनौँ न त्यो कति हात पोल्नु भएको छ, कति त्यो मान्छेलाई थाहा भएन। उहाँको अहिलेको स्ट्याटस देखेर मान्छे यो त लोन लिएर जानुपर्ने रहेछ, यो बजार त बढे हुँदो रहेछ भनेर हामीले चाहिँ एनालाइसिस के भने बढी लोनबाट गइरहेछ कि भनेको एउटा पिरियडमा चाहिँ कस्तो थियो भने त्यो पैसा नहुने मान्छेले बजारमा होइन, मैले भन्न खोजेको प्लान ए र प्लान बी हुनु पऱ्यो। मेरो प्लान ए ठिक छ, म लोन लिएर गर्छु लगानी, तर के भने त्यो लोन लिएको संस्था के हो त? त्यो पनि पब्लिक लिमिटेड कम्पनी होइन र होइन, उसलाई पनि उसको पनि रिस्क छैन र। त्यसैले त्यो हेरेर ठिक छ मैले लोन लिएँ, बजार भनेको घट्न पनि सक्छ, भोलि बजार घट्यो भने त्यो ब्याङ्कले मलाई लोनको पैसा त माग्छ भनेपछि मेरो प्लान बी के हो त होइन भनेको। त्यो अवस्थामा मेरो कहीँ हुनु पऱ्यो नि। अहिले कस्तो देखियो भने त्यो मार्जिन कल आउन साथै यहाँ लगानीकर्ताहरूको बोर्ड घेर्नेदेखि लिएर भनौँ न अब एकदम कोको होलो गरेर त्यो देखिया छ। त्यसैले होइन, ब्याङ्कबाट पनि लोन लिएर गर्न सकिन्छ, तर के भने अघि उहाँले भन्नुभएको जस्तो अलिकति अध्ययन चाहिँ नपुगेको जस्तो देखिन्छ कि। जस्तै भने ठुलो भनेर एउटा इक्जाम्पल उहाँलाई दियो भने उहाँले भनौँ न अहिले भनेका कुराहरू उहाँले त्यो आफ्नो एक्सपिरियन्स बोलिरहेको छ होइन। कतिपय लगानीकर्ताहरू भर्खर आउनु भएको छ होइन, भनेपछि त्यो एउटा एक्सर्साइज चाहिँ गर्नै पर्छ भन्ने हो होइन। त्यसैले त्यो पाटो हो। र अर्को चाहिँ अब हामीले के गर्नुपर्छ त भन्ने कुरामा अघि नै मैले भने एउटा आउटरिच बढाउने हो, एजुकेट हो कि मुख्य रूपमा चाहिँ नि होइन। हामीले जुन रूपमा एजुकेट गर्ने हो त्यो गर्न सकेका छैनौँ। र हामीले अहिले के भनिरहेछौँ भने ब्रोकरहरूदेखि लिएर मर्चेन्ट ब्याङ्करहरू, इभन इन्भेस्टर्स फोरमहरू, उहाँहरू जस्तोले के हुन्छ तपाईँहरूले पनि एजुकेट त गर्नु पऱ्यो नि बाबा। एउटा रेगुलेटरले सरकारी निकायले मात्र भनेर त हुँदैन। जस्तै भनौँ न हामीले भन्नु र त्यही कुरा उहाँले भन्नुमा चाहिँ नि उहाँको कुरो बढी सुनिन्छ, किन हामी त नियमन निकाय हो, यसले के भन्यो भन्ने हुन्छ। उहाँ त हात पोलेर आएको, उहाँको एक्सपिरियन्स बोल्छ नि। भनेपछि उहाँहरू जस्तो जो फोरम छ तपाईँहरू चाहिँ सञ्चालक नियुक्ति गर्न मात्र होइन कि एजुकेट गर्नेमा पनि अगाडि बढ्नु पर्यो भनेर उहाँहरूलाई चाहिँ हामी चाहिँ घचघचाइरहेछौँ र उहाँहरूले सुरु गर्नुभएको छ अहिले। त्यसको लागि चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। के छन् प्रयास अध्यक्षज्यू अहिले चाहिँ त्यसका? हामीले के भन्दा पुँजी बजार सम्बन्धमा हामीले हाम्रो वेबसाइटबाट र धेरैभन्दा धेरै लगानीकर्तालाई हामी इन्टरेक्सन गरेर हामी विभिन्न फोरम मार्फत होइन फोरम मार्फत इन्टरेक्सन गरेर लगानीकर्तालाई पुँजी बजारका सामान्य सिद्धान्तहरूको बारेमा बुझाउनुपर्छ भनेर हामीले अभियान सुरु गरेका छौँ। हामीले पनि सुरु गरेका छौँ। हाम्रो पनि कर्तव्य हो। सरले भने जस्तै लगानीकर्तालाई जानकारी दिनु, लगानीकर्तालाई पुँजी बजार सम्बन्धी सूचनाहरू दिनु, त्यसको प्रवाह गर्नु, सबैलाई समेट्नु हाम्रो कर्तव्य हो। हामीले त्यो अभियान सुरु गरेका छौँ। हाम्रा पनि केही कन्स्टेन्टहरू छन्। हामी किन भन्दा नन प्रफिट मेकिङ अर्गनाइजेसन भयो अनि रिसोर्सको त्यो कारणले गर्दा कहिलेकाहीँ गाह्रो साह्रो हुँदो रहेछ। हामी सुरु गरेका छौँ। भोलिका दिनमा अझ यसलाई व्यापक
र विस्तार चाहिँ गर्ने अभियानमा छौँ। खरबौँको लगानी भएको यो बजारमा अहिलेको स्थितिमा चाहिँ लगानीकर्ता मार्केटमा आउँ आउँ भनिरहेछ कि जाउँ जाउँ भनिरहेछ? के भन्दाखेरि साँच्चै के भन्दाखेरि मैले अघि भनेका कुराहरू एउटा ठाउँमा छन्, तर अहिलेको सन्दर्भमा हामीले हेर्ने हो भने लगानीकर्ता बुझेको र विवेकी लगानीकर्ता आउँ आउँ भन्ने बेला हो, जाउँ जाउँ भन्ने बेला अब होइन। अब किन भन्दा सशर्ती हेर्दा अधिकतम बचतको ब्याज दर 7% छ अहिले, र पुँजी बजारमा लगानी गरेर पनि तपाईँले आजका मितिमा धेरै स्क्रिपहरू छन्, धेरै कम्पनीका सेयरहरू छन्, आज 7% भन्दा बढी प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यस्तो अवस्था पुँजी बजारको एउटा फेरि सर्वमान्य सिद्धान्त हामीले मान्नै पर्ने कुरो के भन्दाखेरि अघि भनेका कुराका अलावा पनि पुँजी बजार एउटा साइकलमा पनि हिँड्छ। साइकल हुन्छ नि, त्यसको चक्र हुन्छ, समय यति समय भन्ने होला। मोटामोटी रूपमा त्यो साइकल विभिन्न यसको आन्तरिक र बाह्य फ्याक्टरहरू, सरकारले लिने नीति नियम पोलिसी, सरहरूले जस्तै नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्जले लिने नीति कार्यक्रम र अभियानले यो साइकल चाहिँ कहिलेकाहीँ अलिक छोटो कहिलेकाहीँ लामो हुने गर्छ। जनरली नेपालको पुँजी बजारमा हेर्नु भने 7-8 वर्षको साइकल छ। अब जस्तो सरकार परिवर्तन अथवा देशमा आर्थिक रूपमा केही परिवर्तन भयो भने त समग्र देशमै असर गर्ने हो, तर अब हामी एउटा पद्धतिमा जाउँ, त्यसपछि यो क्षेत्रलाई धेरै असर नगरोस् भन्ने खालका सिस्टमहरू चाहिँ क्रिएट गर्न सकिँदैन? हुनुपर्ने त्यही हो, हामीले भनेकै त्यही हो। हामी नेपाल इन्भेस्टर फोरमले उठाएको आवाज चाहिँ के भन्दा हामी पुँजी बजार घट्यो भनेर, यदि घट्यो भने हामी ओरी होइन, बढ्यो भनेर एकदम भयङ्कर ह्याप्पी पनि होइन। पुँजी बजार दिगो र सबैले पेसाको रूपमा जो लगानीकर्ता जान्छन् एउटा पेसा हो मेरो भनेर त्यसरी विकास हुनुपर्छ। त्यो विकास गर्नको लागि सरकारले अथवा नियामक निकायले यी कामहरू गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायलाई, नेपाल धितोपत्र बोर्डलाई, नेपाल स्टक एक्सचेन्जलाई, सिडिएसलाई, इभन अर्थ मन्त्रालयलाई, राष्ट्र ब्याङ्कलाई हामीले पटक हाम्रो मागहरू राखेका छौँ। यी कुराहरू तपाईँले सुधार गरिदिनुहोस् न, यी कुरा सुधार गर्ने दिगो हुन्छ। धेरै लगानीकर्ता आज आयो भोलि हरायो। प्रत्येक पटक के भइरहेछ नेपालको पुँजी बजारमा एउटा बुल ट्रेनबाट बेरिस ट्रेनमा आउँदा कम्तीमा पनि 80% लगानीकर्ता पलायन हुने अवस्था भएको छ। यो हुनु हुँदैन, यो एउटा पेसाको रूपमा आउनुपर्छ। यसलाई राज्यले पनि केही न केही प्रोटेक्सन गरिदिनुपर्छ भनेर हामी लाग्यो हो, अहिलेसम्म लागेको यो हो। त्यो अभियान चाहिँ कहीँ कतै पुरा हुन सकेको छैन। यसमा महत्त्वपूर्ण भूमिका चाहिँ के हुन्छ भन्दा हाम्रो नियामक निकायको नै हुन्छ। यसमा म एउटा तपाईँले प्रश्न भन्दा जस्तै हामीले भनौँ न गर्न खोजेको भनेको जस्तै भनौँ न अहिले उहाँले उठाइरहेको इस्युजमा के हो भने यो समस्या भनौँ किन आइरहेछ भन्दाखेरि तपाईँले अहिले भन्नु नि पुँजी बजार भनेको अर्थतन्त्रको ऐना हो भनेर। त्यो ऐना कुन बेला हुन्छ भन्दाखेरि जब चाहिँ नि लिस्टेड कम्पनीहरूको चाहिँ डाइभर्सिफाइड हुन्छ कि। हाम्रो समस्या मेजर के छ भन्दाखेरि बैङ्क र वित्तीय संस्थाहरू भयो होइन, मानौँ नमानौँ भनौँ न, ब्याङ्क वित्तीय उहाँले किन्ने बेच्ने पनि त्यही ब्याङ्क वित्तीय संस्था हो। अब ब्याङ्क वित्तीय संस्थाको पोलिसिजहरू राष्ट्र ब्याङ्कले चाहिँ नि चेन्जेसहरू गरेर आउँछ, नियमन निकाय हो, स्ट्याटस हेरेर। त्यसको डाइरेक्ट इम्प्याक्ट के भयो त पुँजी बजारमा पर्यो। त्यसैले हामीले भनौँ न यो विगत 5-6 वर्षपछि अगाडिदेखि चाहिँ के कोसिस गरिरहेको छौँ, यो रियल सेक्टर कम्पनीलाई ल्याउनु पर्यो हाम्रो पुँजी बजारमा। त्यो भएपछि मात्र भने तपाईँले अन्तर्राष्ट्रिय हेऱ्यो भने चाहिँ नि ब्याङ्क वित्तीय संस्था कम, अरू सेक्टरका कम्पनीहरू बढी हुन्छ। अनि भन्नु त्यहाँ चाहिँ त्यो यो किसिमको इम्प्याक्ट हुँदैन कि। किनभने जस्तै हाइड्रो सेक्टरले राम्रो गरेन भने होटल सेक्टरले गर्ला, होटल सेक्टरले नगर्दा अरू कुनै आउला होइन, सिमेन्ट सेक्टर होला भनेपछि त्यो किसिमले चाहिँ अर्थतन्त्र चलिरहेको हुन्छ नि। त्यसैले त्यो एउटा मेजर इस्यु हो र त्यसको लागि चाहिँ हामीले विभिन्न प्रयासहरू गरिसकेपछि अहिले चाहिँ हामीले भनौँ जस्तै अहिले हालसालै हामीले शिवम सिमेन्ट चाहिँ आएको छ पब्लिकमा जानको लागि, सिमेन्ट इन्डस्ट्रीबाट पहिलो कम्पनी हो भनेपछि अब हामीले चाहिँ भनौँ न त्यो किसिमले यो अरू कम्पनीहरू पनि आइसकेपछि उहाँले भन्नुभएको समस्याहरू चाहिँ कम हुन्छ कि। भनेको अहिले त ब्याङ्क वित्तीय संस्था छ, लोन त्यही ब्याङ्क वित्तीय संस्थाबाट लिने अनि सेयर त्यही ब्याङ्क वित्तीय संस्थाको किन्ने भनेपछि त मिसम्याच हो नि त कि। त्यसैले त्यसलाई चाहिँ पनि हामीले भनौँ न अहिले नेपाल सरकारलाई अनुरोध गर्दा चाहिँ नेपाल सरकारले ट्याक्स छुटको व्यवस्था गरिदियो होइन। त्यस्तै गरेर हामीले प्रिमियममा जान पाउने व्यवस्थाहरू गऱ्यौँ, हाम्रो कानुनी सुधार गरेर त्यो भयो। अनि अर्को चाहिँ अहिले भनौँ न हामीले भन्दा नेपाल सरकारले चाहिँ 1 अरबभन्दा बढी चाहिँ पुँजी भएका कम्पनीहरू पब्लिकमा जानुपर्छ भन्ने व्यवस्था लिएर आएको छ। त्यो कार्यान्वयनमा जान्छ होला। त्यो भइसकेपछि चाहिँ त्यसले अलिकति ब्यालेन्स पनि गर्छ कि। जस्तै भनौँ न अहिले अब म्युचुअल फन्डहरू छन्, पोर्टफोलियो म्यानेजरहरू छन् होइन। अब वास्तवमा भनौँ न साना लगानीकर्ता जसले चाहिँ नि अब यो बुझेको हुँदैन होइन, बुझ्न पनि टेक्निकल चिज छ, टाइम लाग्छ कि। त्यसैले हामीले त्यसको लागि म्युचुअल फन्ड लिएर आयौँ। तपाईँहरू पहिला म्युचुअल फन्डमा लगानी गर्नुहोस्, त्यो बाटोबाट जानुहोस्, अलिकति बुझेपछि तपाईँ चाहिँ यता आउनुहोस् भन्ने किसिमले।
अब म्युचुअल फन्ड अथवा भनौँ न मसँग 3 लाख रुपियाँ छ, मलाई टाइम छैन भने तपाईँ पोर्टफोलियो म्यानेज गर्न दिनुहोस्। पोर्टफोलियो म्यानेजरहरू छन्, उनीहरूले गर्छन्। तर उनीहरूलाई पनि के छ भन्दाखेरि अल्टिमेट त रिस्क त त्यही हो नि। हाम्रो डाइभर्सिफाइड छैन। हेर्नु न, लिस्टेड कम्पनी 192 भन्यो भने पनि 80% र ब्याङ्क र इन्सुरेन्स कम्पनी छ होइन। त्यसले गर्दा पनि यो बजारको भनौँ न यो चाहिँ यो टिल्टेड भयो होइन। त्यो समस्या हो। त्यसैले अब भनौँ न एउटा यो उद्योग क्षेत्रबाट एउटा कम्पनी आएको छ, अरू पनि आउँछन् भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन छ। हामी झकझकाउने काम गरिरहेछौँ। त्यो भइसकेपछि केही हदसम्म भनौँ न यो त मार्केटको मेच्युरिटी पनि हो भन्ने किसिमले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो निर्देशकज्यू, ब्याङ्क, ब्रोकर र लगानीकर्ता त्रिपक्षीय सम्झौताबाट चाहिँ अब सहज तरिकाले लगानी गर्ने वातावरण बनाउने कुरा चर्चामा छ। वास्तवमा यो कसरी हुन्छ, के छ यसको प्रोसेस? होइन, यस्तो भनौँ न, हाम्रो नियावलीमा के छ भने यो ब्रोकर चाहिँ ब्याङ्कहरूले पनि ब्रोकरको काम गर्न पाउँछ भन्ने हाम्रो नियावली जुन नेपाल सरकारबाट स्वीकृत हो त्यसमा व्यवस्था छ। त्यो कन्टेक्स्टमा चाहिँ हामीले भनौँ न ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई पनि दिनुपर्छ भनेर धेरै अगाडिदेखि भनिरहेको यसपालिको भनौँ न मौद्रिक नीतिबाट चाहिँ त्यसलाई भनौँ न अब चाहिँ पाउँछ भन्ने किसिमको आएको छ होइन। त्यसको लागि हामीले राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनुपर्छ। र त्यसको इम्प्लिमेन्टेसनमा भनौँ एउटा विभिन्न क्वेसन्सहरू पनि आएको थियो कि अब कारोबार हुने त्यही ब्याङ्कहरू, ब्रोकर पनि त्यही ब्याङ्कले दियो भने बजार सिद्धिँदैन भन्ने कि त्यसमा चाहिँ हामीले के भनेको छ त्यो चाहिँ सब्सिडियरी थ्रु हुनुपर्छ। र अर्को चाहिँ हामीले अहिले ब्याङ्कलाई चाहिँ दिँदाखेरि उसलाई डिलरको काम चाहिँ हामी दिँदैनौँ। डिलर भनेको चाहिँ आफ्नै नाममा पनि सेयर किनबेच गर्ने। जस्तै ब्याङ्कले आफ्नो भनौँ न ब्याङ्कले एउटा सब्सिडियरी कम्पनी खोल्यो र त्यो संस्थाले चाहिँ नि क्लाइन्टको अर्डर एक्जिक्युट गर्न पाउँछ, तर आफैले चाहिँ सेयर किनबेच गर्न आफ्नो नामबाट भन्यो भने त्यसरी चाहिँ हामीले भन्नु विभिन्न माध्यमबाट चाहिँ नि त्यो चेक एन्ड ब्यालेन्स अथवा जुन चाइनिज वाल्सहरू भन्छ नि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भन्नलाई त्यो किसिमले चाहिँ हामीले होमवर्क गरेको छौँ होइन। र यसले चाहिँ हाम्रो सोच चाहिँ के भने ब्याङ्कहरू आइसकेपछि अहिलेको ब्रोकरलाई पनि कम्पिटिटिभ बनाउँछ नि। अझै पनि भनौँ न हाम्रो ब्रोकर संस्थाहरू कम्पिटिटिभ हुन सकेको छैन होइन। उहाँहरूलाई भनौँ न वास्तवमा भन्यो भने हामीले करिब 5-6 वर्ष अगाडि एउटा अध्ययन भनौँ न यो गभर्मेन्टकै उसमा चाहिँ यो एडिबीबाट CFG प्रोजेक्ट भन्ने थियो कि त्यो अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ जुन एउटा इन्टरनेसनल कन्सल्टेन्ट आउनुभएको थियो उहाँले के भन्नुभयो भने तिमीहरूको ब्रोकरलाई त ब्रोकर भनेको के नै थाहा रहन्छ। उनीहरूले बुझेको ब्रोकर भनेको त खालि क्लाइन्टको अर्डर लिने एक्जिक्युट गर्ने तिमीबाट कमिसन खाएर बस्ने भन्ने मात्र रहेछ। त्यत्रो तिमीहरूले किन बुझाउन नसक्या भनेर क्या। त्यसैले त्यो रूपले यो आइसकेपछि चाहिँ कम्पिटिसन पनि हुन्छ होइन। वास्तवमा इजी भयो भने त कसले जान्छ र कम्पिटिसन भएपछि नै हो होइन। त्यसैले त्यो रूपमा चाहिँ यो ब्याङ्कहरू आइसकेपछि उनीहरूसँग कम्पिटिसन भएर यसले चाहिँ मार्केटको इफिसियन्सी बढाउँछ भन्ने हो। र कतिपय ब्रोकर साथीहरूले हामीलाई सिद्धाउन लाग्नुभयो भन्नुभयो, सिद्धिने होइन। जस्तै भनौँ न अब पहिला एउटा नेपाल ब्याङ्क हुँदाखेरि यो प्राइभेट ब्याङ्क आउँदाखेरि नेपाल ब्याङ्क सिद्धियो त सिद्धिएन नि, त्यसको इफिसियन्सी बढेर गयो नि होइन। त्यो रूपमा हेर्नु पऱ्यो। कम्पिटिसनमा म जान्छु र भनेको ब्याङ्कहरूको आउनेको एउटा आफ्नै क्लाइन्टल होला, उहाँहरूको त भनौँ न 25 वर्षको क्लाइन्ट छ, त्यो क्लाइन्टलाई कसरी राख्ने भने अब कम्पिटिसन हुन्छ नि। त्यसैले त्यो इफिसियन्सी बढेर क्लाइन्टले पनि राम्रो सर्भिस पाउँछ, इफिसियन्ट सर्भिस पाउँछ, त्यो रूपमा चाहिँ जान्छ भनेर यो नियममा भएको व्यवस्थालाई हामीले इम्प्लिमेन्टेसनमा लान खोजेको मात्र। हजुर निर्देशकज्यू, अर्को कुरा वैदेशिक लगानीका कुरा सेयर मार्केटमा प्लस NRNले पनि लगानी गर्न पाउने तर प्रफिटको विषयलाई लिएर कुरा क्लियर नहुँदा अलमल्सा विषय भनिन्छ। वास्तवमा किन आपत्ति छ वैदेशिक लगानी भित्रिन मार्केटमा? होइन, वैदेशिक लगानी भित्रिन भन्दा पनि भनौँ न वास्तवमा मेरै संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो, हामीले अध्ययन पनि गऱ्यौँ होइन। समस्या कहाँ छ भन्दाखेरि हाम्रो अहिले विद्यमान कानुनले चाहिँ नि विदेशी मुद्रा बाहिर लान पाउँदैन भन्ने प्रष्ट व्यवस्था छ होइन। भनेपछि भनौँ न अब NRNले लगानी गर्ने भनेको नेपाली मुद्रामा त होइन, उहाँहरूले त विदेशी मुद्रामा ल्याउनुहुन्छ। ल्याउनलाई समस्या छैन, किनभने त्यसलाई ल्याएर कुनै ब्याङ्कमा राखेर त्यसको भनौँ कन्भर्ट गरेर अथवा केही मेकानिजम दिन सकिन्छ। तर उहाँले प्रफिट त बाहिर लाँदा नेपाली करेन्सी त लाने कुरो भएन। भनेपछि त्यहाँ समस्या देखिएपछि चाहिँ यो काम अड्क्यो। यसैले छिराउन समस्या छैन, किनभने संस्थागत रूपमा पनि अहिले जोइन्ट भेन्चरमा आएको छ, उनीहरूले लान पाउँछन्। तर एज अ इन्डिभिजुअल त त्यो व्यवस्था गरिएको छैन भन्नाले अनि हामीले चाहिँ नेपाल सरकारलाई अथवा राष्ट्र ब्याङ्कलाई चाहिँ नि यसमा पनि केही भनौँ न क्राइटेरिया हामीले त्यही भनेको हामीले चाहिँ नेपाल सरकार र अर्थ मन्त्रालयमा र राष्ट्र ब्याङ्कमा चाहिँ नि यसलाई केही चाहिँ हाम्रो ऐनहरूमा सुधार गरेर जस्तै यो फिटा भन्ने एक्ट आइरहेको थियो होइन, त्यो फिटामा चाहिँ नि भनौँ न हामीले गर्न खोजेको कुराहरू त्यो फिटा एक्टमा चाहिँ हामीसँग पनि कन्सल्टेसनमा चाहिँ नि पुँजी बजारको के राख्नुपर्छ त भनेर हामीले पनि सुझावहरू दिएको थियौँ। त्यो एक्टमा चाहिँ व्यवस्था त्यो आइदियो भने त्यसले चाहिँ नि विदेशी मुद्रामा आयो भने कसरी बाहिर लाने भन्ने व्यवस्था त्यहाँ क्लियरली स्पेल आउट गरेको छ। त्यसैले हामीले सरकारलाई चाहिँ के अनुरोध गर्ने, त्यो एक्ट आइदियो भने भनौँ न यो बजारलाई चाहिँ एउटा खुल्छ अनि त्यो एभेन्युज पनि खुल्छ कि। त्यसैले त्यो रूपमा गइदिनु, त्यो ऐन चाहिँ चाँडोभन्दा चाँडो ल्याइदिनु पर्यो भनेर चाहिँ हामीले अनुरोध गरेको अवस्था छ। जुन यो डिलिस्टिङ सेयरहरूको कुरालाई लिएर लगानीकर्ताहरू चिन्तित भएका छन्, यसको लागि चाहिँ बोर्डले के गर्दैछ? होइन, यसमा पनि तपाईँलाई एउटा म भनौँ न एउटा मेरो आफ्नो एक्सपिरियन्स हेरेँ। म एउटा यस्तै इन्टरनेसनल कन्फरेन्समा गएको थिएँ होइन, करिब 6-7 वर्ष अगाडि। अनि त्यहाँ मैले आफ्नो
प्रेजेन्टेसन दिने बेलामा चाहिँ नि भर्खरै हामीले चाहिँ 25वटा कम्पनीले डिलिस्टिङ गऱ्यौँ भनेर भन्यो कि अनि त्यहाँ त्यो अरू देशका त अचम्म माने 25 कम्पनीज नथिङ ह्यापन टु यर इन्स्टिट्युसन भनेको उनीहरूले तिमीहरूले केही पनि भएन खै हामीले केही पनि भएन भन्दाखेरि डिलिस्टिङ भनेको चाहिँ राम्रो चिज होइन होइन त्यसले गर्दाखेरि चाहिँ नि अब तर के पनि एउटा कुरा हामीले के पनि सम्झिनुपर्छ भन्दाखेरि सबै कम्पनीहरू पर्फर्म गर्छ बिजनेस न हो होइन त्यसले गर्दाखेरि हामीले जस्तै अघि उहाँले भन्नुभयो नि अध्ययन गरेर लानु हो अध्ययन गर्नु पनि त्यो भने भोलि त्यो कम्पनी खराब हुँदैछ त्यहाँ एक्जिट लिनु पऱ्यो नि त्यसैले चाहिँ नि फेरि सबैमा त यो कुरा लागु नहोला आज राम्रो भएको संस्था हुनसक्छ। भोलि कोल्याप्स पनि त हुन हुन सक्छ, सक्छ त्यही त। त्यो अध्ययनले त त्यहाँ काम गरेन नि फेरि होइन होइन त्यही भने त्यसैले होइन इन्भेस्टरले लगानी गर्दाखेरि त उहाँले भन्नु ब्यालेन्स सिट अध्ययन गर्नु है भनौँ न जस्तै लास्ट इयर चाहिँ अथवा भनौँ विगत 3 वर्षसम्म चाहिँ उसले प्रफिट एकदम राम्रो गरिरहेको थियो त्यसपछि उसको प्रफिट झर्दै झर्दै गऱ्यो भने त त्यहाँ त त्यो रातो झन्डा त प्लिक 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 गरिरहेछ नि त्यो हेर्न सक्नु पऱ्यो कि त्यसो भए यहाँ लगानीकर्ताकै व्यवस्था हो त अब लगानीकर्ताको व्यवस्था चाहिँ नभनौँ होइन तर अलिकति अहिले उहाँले सुरुमा भन्नुभएको जस्तो चाहिँ के भने त्यो अध्ययनशीलताको कमी भनौँ न अब व्यवस्था त मैले लगानी गरिसकेपछि कसलाई चाहिँ रहर होला र मेरो लगानी चाहिँ डुबोस् भनेर किनकि त्यो म कमाऊ भनेर नि लगानी गरे हो अब अध्यक्षज्यूहरूले पनि त्यही भन्नु होला स्टडी गर अनि बल्ल मार्केटमा आऊ है भनिरहनु भएको छ होइन यस्तो हुन्छ अब स्टडी गरेर मार्केटमा आऊ भन्ने कुरो त हो हामीले त्यसको साथसाथै हामीले के भन्दाखेरि सरकार राज्यको दायित्व हुन्छ कि सर्टेन कुरामा यो क्षेत्रलाई एउटा लगानीको क्षेत्र भनेको अवस्था त हो नि भनिसकेपछि उहाँहरूले पनि सर्टेन ठाउँहरू बनाइदिनुपर्छ दिनुपर्छ त्यो रुमहरू बनाउनुपर्छ होइन त्यो बनाइदिनु भयो भने केही पनि अध्ययन नगरी केही पनि नबुझे आएको मान्छेलाई त गाह्रो होला ठिक्क बुझेको मान्छेले त त्यहाँ बस्न सक्छ नि त अहिलेको समस्या भनेको लगानीकर्ताको समस्या पनि हो आफ्नो ठाउँमा छ थोरै धेरै र नियामक निकायको पनि मैले अघि उठाएका कुराहरू पनि राज्यले तत्त क्षेत्रलाई यो लगानीको क्षेत्र हो भनेर राम्रोसँग रिकगनाइज गरिदिनुपर्छ ती कुराहरू गरिदिएको अवस्थामा धेरै लगानीकर्ताले नेपालको पुँजीबाजारमा कस्तो भएको छ भन्दाखेरि 80% लुज गर्ने त्यो अवस्था आउनु हुँदैन होइन बढ्दाखेरि पनि के आधारले बढेको थियो उहाँले त्यो सबै सर्लक्क क्राइटेरिया बनायो भने मान्छे त्यति एक्साइटेड भएर जाँदैन नि त जाँदाखेरि होइन अनि झर्दाखेरि पनि त्यो लेभलले झर्दैन 1175बाट 292 हुने अथवा 5000 को कम्पनी 800 हुने अनि 800 को कम्पनी 8000 हुने यो हुनुहुन्न पुँजी बजारमा पुँजी बजारमा हामी सबै यसको रिलेटेड कम्पोनेन्टहरू सतर्क भइदिएको भयो अथवा रिलेटेड सबैले आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य पुरा गरेको भए सायदै यस्तो हुँदैन थियो यो हुनु भनेको पुँजी बजारप्रति दीर्घकालसम्म असर पर्ने विषय लाभकरको विषयलाई पनि क्लियर पार्न होइन सकिएन यो चाहिँ यस्तो हो भनौँ न अब यो चाहिँ नितान्त होइन यति यस्तो हो भन्दै त होइन यो चाहिँ अब नितान्त अब नेपाल सरकारको निर्णय हो होइन हामीले त भनौँ न जस्तै बिचमा चाहिँ नि यो भ्याट लाउने नलाउने भन्ने पनि भनौँ न वास्तवमा उहाँले भन्नुभएको कुरो कतिपय चाहिँ साइकोलोजिकल पनि छ भनौँ पहिला चाहिँ यो भ्याटको इस्यु आयो होइन भ्याट लाउने नलाउने भन्ने अब एज अ रेगुलेटरी बडी हामीले चाहिँ यो हुनु हुँदैन यो चाहिँ वास्तवमा ब्रोकरलाई भनौँ न ब्रोकर कमिसनमा भ्याट लाउने भन्ने चाहिँ यो वित्तीय सेवा अन्तर्गत नेपाल सरकारको नै भनौँ न करको एउटा निर्देशिकाले त्यसलाई डिफाइन गरेको भन्नेमा त्यसले एउटा साइकोलोजिकल प्ले गरिरहेको थियो होइन अनि त्यस्तै गरेर अब यो क्यापिटल गेनको पनि कुराहरू आयो होइन त्यसले गर्दाखेरि अब हामी त हाम्रो नियमन निकायको रूपमा यसलाई चाहिँ भनौँ न यसरी जानुपर्छ भन्ने एउटा सुझाव दिएको छौँ अल्टिमेटली डिसिजन त गभर्मेन्टको हुन्छ त्यो विषयमा र गभर्मेन्टले एउटा निर्णय गरिसकेपछि इम्प्लिमेन्टेसन गराउने फेरि हामी सरकारी निकाय नै हो त्यो हाम्रो जिम्मेवारी हुन्छ होइन त्यसैले त्यो रूपमा चाहिँ तर हामीले पनि भनौँ नेपाल सरकारमा चाहिँ त्यही भनेको छौँ किन पुँजी बजार भनेको त यो त सूचनाको बजार हो होइन जस्तै भन्नु एकपल्ट चाहिँ यो जुवा घर हो भन्ने आयो यो पनि वास्तवमा जुवा घर हो तर यो जुवा घर र त्यो जुवा घरमा के फरक छ भन्दा त्यहाँ सूचना केही पनि हुँदैन यहाँ त सूचनाकोमा रिस्क लिने हो नि त होइन रिस्क हो त्यसैले यो चाहिँ नि सूचनाको बजार हो त्यसले गर्दा हामी भनौँ न हामी नियमन निकाय अथवा जो भनौँ न एउटा पदमा ओहदामा बसेकोहरूले चाहिँ असाध्यै विचार गरेर बोल्नुपर्छ भनेर उहाँहरूले पनि भनिरहनु भएको कुरो एकदम नितान्त ठिक हो होइन त्यसले गर्दा एउटा साइकोलोजिकल पनि असर छ र उहाँले उठाउनु भयो यो 10 किता दिने नीति भने चाहिँ हामीले यो किन लिएर आएको यो हामी सधैँ गर्ने भन्ने होइन यो होइन उहाँले भन्नु कुरा ठिक हो होइन तर के भन्दाखेरि हामीले त हाम्रो बजारको साइज पनि बढाउनु छ नि काठमाडौँ मात्र त बजार होइन नि तपाईँको भनौँ न हामीले अहिले यो आस्पा प्रणाली ल्याएर भनौँ न यता यो अब पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँबाट 2200वटा ब्याङ्क वित्तीय संस्थाको शाखाबाट चाहिँ सेयरमा आवेदन गर्न सक्छौँ भनेर भन्यो अब आवेदन चाहिँ दिने एउटै पनि सेयर नपर्ने भयो भने त भनौँ न जो त्यो मार्केटको डेप्थ र त्यो आयतन बढ्यो भने भनौँ न अनि नै त्यो बजार चाहिँ बजार हुन्छ होइन काठमाडौँबाट मात्र बजार बनाएर भनेपछि त्यो आधारमा चाहिँ हामीले यो पोलिसी लिएर आएको हो र यसलाई हामी रिभ्यू गर्छौँ होइन र
र अर्को कुरो चाहिँ नि यो एफपिओमा भनेर आयो नि, त्यो चाहिँ वास्तवमा एफपिओमा सुरुदेखि नै संस्थागत लगानीकर्ताले गर्न पाउँछ भन्ने व्यवस्था थियो। त्यो हामीले पछि परिवर्तन गरे पनि होइन। खालि हामीले एउटा चेन्ज के गर्यो भने आइपिओमा प्रिमियममा आयो भने चाहिँ पहिला रोकेको थियौँ होइन। प्रिमियम प्राइस एड भइसकेपछि त हाम्रो चाहिँ उद्देश्य के हो भने फिक्स प्राइस भनेको जुन 100 रुपियाँमा आउँदाखेरि पहिलो प्राथमिकता प्राकृतिक व्यक्तिहरूलाई चाहिँ दिनुपर्छ, तर प्राइसिङ गरेर 100 भन्दा माथिको प्राइसिङ आयो भने त सबैलाई एउटै हो नि भनेर त्यो किसिमले चाहिँ हामीले रिभ्यू गरेको हौँ। त्यसैले हाम्रो उद्देश्य भनेको चाहिँ के भने बजारको त्यो जुन आउटरिच चाहिँ भनौँ न, भोलि भनौँ न मेचीदेखि महाकाली सबैले चाहिँ सेयर पाएपछि त मैले 10 किता सेयर पर्यो अब कहाँबाट बेच्ने भनेपछि त्यसले मार्केटमा त्यो लिक्विडिटी लिएर आउँछ कि बजारमा त लिक्विडिटी लिएर आउनु पऱ्यो नि होइन। लिक्विडिटी लिएर आउने भनेको एउटै ठाउँमा सेन्टर्ड भयो भने त आउँदैन। त्यो हिसाबले हामीले गरेको हो होइन। र हामीले चाहिँ भनौँ न अब सरकार, हामी पनि सरकारी निकाय नै हो, यसमा चाहिँ हामीले पनि हाम्रो सुझावहरू दिएको छौँ होइन, यो क्यापिटल गेनमा के गर्नुपर्छ भन्ने कुराहरू। त्यसैले यसलाई चाहिँ भनौँ न अब हामीले विभिन्न देशहरूको पनि अध्ययन गरेर होइन, अब सरकारले भनेको पनि केही कुराहरू ठिक हो होइन, त्यहाँ चाहिँ केही भनौँ न कमजोरीहरू छन्, त्यो कमजोरीलाई हटाउन यसरी जान सक्छ भनेर त्यो चाँडै नै त्यसको न्युट्रियल चाहिँ निक्लिन्छ होला र आउनु पनि पर्छ। किनभने आएन भने के हुन्छ भने उहाँले भन्नुभएको फेरि त्यहाँ चाहिँ अब सूचनाको कि ल अब सिद्ध्याउने भयो भने एउटा थरी त हल्ला गर्ने हुन्छ नि, किन बजार भनेको त्यही हो नि होइन। कसैले चाहिँ यो बजार घटाउन पाए हुन्थ्यो भन्ने हुन्छ, कसैले बढाउन पाए भन्ने हुन्थ्यो। त्यो युद्ध भइरहेकोमा नि प्राइस फर्मेसन भएर कसैले अल्टिमेटली नेट त जिरो हो नि, कसैले गुमायो भने कसैले कमाउँथ्यो हो नि, त्यो हावा माथिबाट त आउने होइन। र त्यो सधैँ भइरहने चिज हो कि त्यो। त्यसरी हामीले यति धेरै छलफल गरिरहँदाखेरि सेयर मार्केटमा अर्को धेरै लगानीकर्ताहरूलाई चाहिँ पिरमा पार्ने कुरा भनौँ न, विशेष गरी होइन सूचना चुइने कुरा, जस्तो कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था भनौँ अथवा लिस्टिङ कम्पनीहरूको सूचना चाँडो चुइने, आफन्तहरू, संस्थापक, सञ्चालक आदिले चाँडो सूचना पाउने, यो कुराले गर्दा लगानीकर्ता विशेष गरी सारा लगानीकर्ता जहिले पनि मारमा पर्ने कुराहरू आउँछ। किन यो कुरालाई कडाइका साथ कार्यान्वयन गर्न सकिँदैन, कारबाही गर्न सकिँदैन? यस्तो हो भनेको यसलाई चाहिँ हामीले भनौँ न अब यो अलिकति टेक्निकल इस्यु पनि छ कि भनेको कस्तो भने त्यसलाई आइडेन्टिफाई गर्नु पनि भनौँ न, हामी मैले अघि नै सुरुमा भने हामी प्रविधिको युसेजमा असाध्यै पछाडि छौँ कि। अब हामीले भनौँ न बाहिर इन्टरनेसनल फोरम्सहरूमा जाँदा उनीहरूसँग छलफल गर्छौँ, कसरी हेर्छौँ भन्दा उनीहरूको चाहिँ त्यो डाटाबेस बन्द रहेछ कि भनेको अब भनौँ उनीहरूको त फुल्ली मेकानाइज छ ट्रेडिङ सिस्टम होइन, अनलाइन कारोबारहरू हुन्छ, अनि त्यहाँ चाहिँ इन्फर्मेसनहरूको राखेर होइन, अनि त्यसबाट चाहिँ हेर्ने किसिमको। अब हाम्रो जुन नेप्सेको अहिले ल्याउने सिस्टम छ नि त्यो आएपछि चाहिँ त्यो डाटाबेस बन्न थाल्छ कि। जस्तै भनौँ एउटा इक्जाम्पलको लागि एउटा ब्रोकर कम्पनी इस्टाब्लिस भइसकेपछि त्यो ब्रोकर कम्पनीको भनौँ न सिइओ, उसको सञ्चालकहरू, उसको हाई लेभलको जुन कर्मचारी छ उसको एउटा डाटाबेस त हुनु पऱ्यो नि कहीँ कि। अनि कारोबार भयो भने त्यो सिस्टमले त्यसलाई चाहिँ एउटा रेड फ्ल्याग त्यसरी त्यो एउटा पाटो हो भने अर्को चाहिँ त्यो सिस्टम नभएको हुनाले गाह्रो छ कि त्यो होइन, त्यो गाह्रो छ। जबसम्म हामी सिस्टममा जाँदैनौँ यो प्रक्रिया दोहोरिरहन्छ होइन। भन्नाले यस्तो छ फेरि अब भनौँ न यसलाई चाहिँ हामीले छानबिनहरू गरेको छौँ होइन, तर इस्ट्याब्लिस गर्न चाहिँ भने त्यो मेकानिजम नभएको हुनाले भनौँ न, जस्तै अब टेलिफोनकोदेखि लिएर यी विभिन्नहरू त्यो आउने रहेछ, त्यसले गर्दा आइडेन्टिफाई गर्न पनि त्यसैले त्यो एउटा भयो। र अर्को चाहिँ नि अब हाम्रो बजारमा चाहिँ मैले कस्तो पनि ट्रेन्ड देखाएको छु भने चाहिँ अब इन्साइडर ट्रेडिङै छैन भनेरै त भन्न सकिँदैन होइन। तर अब मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ कस्तो लाग्छ भने हाम्रो बजारमा चाहिँ कस्तो छ भने मानौँ न अब जस्तै अम्बिकाजीले चाहिँ सेयर कुनै किन्न थाल्नुभयो मानौँ भन्न, उहाँले कुनै इन्फर्मेसन, एक्जाम्पल है यो, उहाँले पाउनुभयो अथवा केही भएर उहाँले किन्न थाल्नुभयो भने यहाँ त कस्तो भने त्यो इन्फर्मेसन तुरुन्त पुग्छ कि पचाउन, ल अम्बिका पौडेलले चाहिँ सेयर किनेको छ है उठाउन थाल्नुभयो भनेपछि सबजनाले सेयर किन्न थाल्छन्। त्यो भएको हुनाले त्यताबाट पनि भनौँ त्यो कानुनी र त्यो त होइन। त्यसैले त्यो किसिमको पनि हाम्रो भनौँ अझै पनि त्यो फुल्ली नभएको हुनाले चाहिँ त्यस्तो किसिम, त्यसैले इन्साइडर भनेर भनौँ न रियली इन्साइडर नै चाहिँ नि त्यो इन्फर्मेसन कसैको थ्रु आएर कसैले चाहिँ भनौँ न अब जेनरल इन्साइडर भनेपछि त कसैले कुनै मेकानिजमबाट सेयर त उठाउन थाल्छ नि। जस्तै भनौँ मानौँ मैले यो स्ट्रिक्टली चाहिँ नि पद्धतिमा नगइकन यो कसलाई पक्रिने, कसरी कारबाही गर्ने भन्ने चाहिँ त्यसैले हामीले चाहिँ दुईटा पाटो गरिरहेको छौँ कि। एउटा चाहिँ नि त्यो सिस्टमलाई पनि त्यहाँ भनौँ उनीहरूले जुन ल्याउँदैछ त्यसमा यो मेकानिजम राख है भनेर भनेछौँ, राखेछौँ भन्नुभएको छ। र अर्को चाहिँ हामीले इन्साइडर ट्रेडिङलाई अलिकति यसलाई कन्ट्रोल गर्न नियमावली नै ल्याउँदैछौँ। अहिले पनि इन्साइडर ट्रेडिङ ऐनको मात्र व्यवस्था छ, तर त्यसलाई क्लियर गरेर यो मेकानिजम भनेर स्पेसली त्यसैमा फोकस गरेर नियमावली र त्यो दुईटाको कम्बिनेसन भएपछि यसलाई चाहिँ हामी अझ प्रष्ट रूपमा भनौँ न त्यसरी चाहिँ लान सक्छौँ। स्टुडियोसम्म आइदिनु भयो, म निर्देशकज्यू त्यसै गरी अध्यक्षज्यू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर हस्, धन्यवाद। दर्शकबिन, आजको कुराकानी पुँजी बजार सम्बन्धी रह्यो। यो बहस यहीँ टुङ्गिन्छ। हामी सबैजना आगे चाहन्छौँ।
नमस्कार।